आदरणीय दर्शकवृन्द तथा श्रोता साथीहरू, फेरि तपाईहरुमाझ उपस्थित भएका छौं मुल्पानी क्रिकेट ग्राउन्डबाट। यो देख्न सक्नुहुन्छ तपाईले क्यानको बिल्डिङ अफिसियल अब पवेलियन भनौं। यो अहिले रङरोगन गरेर मर्मत गरेर एकदमै राम्रो चिटिक्क देखिसकेको छ। यहाँनिर चाहिँ क्रिकेट ग्राउन्डमा चाहिने इलेक्ट्रिसिटीको लागि यो नयाँ ट्रान्सफर्मर जडान गरिएको छ र त्यहाँबाट त्यसमा चाहिँ अब लाइक यो विद्युत प्रसारण लाइनसँग चाहिँ यहाँनिर चाहिँ जोडिदै छ। मुल्पानी क्रिकेट ग्राउन्ड अब अफिसियली ACC प्रिमियर कप 2023 को लागि चाहिँ अफिसियली रेडी पनि भइसकेको छ। जो मात्रै यहाँ कुवेत र बहराइनको बीचमा एउटा प्र्याक्टिस म्याच पनि भएको थियो जसलाई कुवेतले जितेको थियो। कागेश्वरी मनोहरा नगरपालिकाको सहकार्यमा यो दर्शकहरू बस्ने ठाउँ सरसफाई गर्ने काम पनि गरिएको छ। एकदमै राम्रोसँग सरसफाई कार्यक्रम आयोजना गरिएको थियो र धेरै ग्राउन्डलाई चाहिँ सफा गर्ने काम भएको छ। नेपाल सहितको राष्ट्रिय झण्डा र सहभागी देशहरूको झण्डा सहित यो फ्ल्याग स्ट्यान्ड पनि तयार भइसकेको छ। यसमा तपाईले देख्न सक्नुहुन्छ राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट संघको झण्डाहरू पनि फरफराइरहेको छ। एसियन क्रिकेट काउन्सिलको झण्डा पनि रहेको छ र सहभागी सबै देशहरूको झण्डा रहेको छ। दर्शकवृन्द तथा श्रोता साथीहरू, तपाईहरुलाई थाहा छँदैछ नेपाली क्रिकेटको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेकै 12th म्यानको रूपमा चिनिने क्रिकेट फ्यानहरू हुनुहुन्छ। हामी सबैजना छौं। सो अब म्याचको दौरानमा चाहिँ तपाईहरुको उपस्थिति एकदमै महत्त्वपूर्ण रहनेछ। त्यसले धेरै कुराहरू निर्धारण गर्नेछ, किनभने ACC को 2वटा र ICC को एउटा प्रतियोगिता अहिले पाइपलाइनमा पनि छ। सो त्यसले यो आयोजना कस्तो हुन्छ र यसमा दर्शकहरूको रेस्पोन्स कस्तो हुन्छ, अन्य खेलहरुमा नेपाल बाहेकको खेलहरुमा पनि कस्तो रेस्पोन्स रहन्छ भन्ने कुराले पनि धेरै कुरा म्याटर गर्ने देखिन्छ। त्यसैले 12th म्यानको उपस्थिति दरिलो र प्रभावकारी र एकदमै राम्रो अनुशासित खालको हुन जरुरी देखिन्छ। स्कोरबोर्ड अहिले म्यानुअल नै छ, हुन सक्छ भविष्यमा चाहिँ डिजिटल खालको होला। अहिले चाहिँ म्यानुअल नै स्कोरबोर्ड तयार भएको छ। अहिले फुलचोक चाहिँ चलेको छ नि त्यहाँ हैन? यहाँ त्यो चाहिँ ग्राउन्ड छ नि, फुटबल ग्राउन्ड छ। हल चोकमा पनि हो क्या?
हजुर प्र्याक्टिस चाहिँ छैन क्या हो anh em sẽ quay ra rồi, xin em quay ra. Hello? Sorry,